Halo, namaskar. Tapi hari ini aku mau ikut Kishore episode YouTube channel. Rasa mau tapi lah. Ini yes channel nampak. Cutai kisimku video lera itu. Jadi video kyo benda kiri. Kami ada swiman dan swima timi lera. Sumurko. An raku korgium bano besok. Sosis lah. So, bana kau tapi lah. Dekho nisam. Kami di dosto prokali zaini kasam. त्यो प्रकारले बनाएका छौ तर तपाईहरु आफ्नो आफ्नो तरिकाले बनाउनु हुन्छ है यो हाम्रो तरिकाले बनाएको तपाईहरु हेर्नुस् है र मन पर्यो भने घरमा तपाईहरु पनि बनाएर खानु सक्नुहुन्छ हुन्छ हेर्दै गर्नुस् तपाईलाई यो सबै देखाउने छु र अब हाम्रो यहाँ सुरु भइसकेको छ है यहाँ हाम्रोमा बेसन छ डल्ले खोर्सानी छ अदुवाको लसुनको पेस्ट छ अब यो डल्ले खोर्सानी पनि हामीले कुच्याएर हालछौ यो मेन सामान छ यो कर्किङको र अब हामी यहाँ अलिकति अलुवा चामल पनि पिस्ने छौ अनि मेरो श्रीमतीले अलुवा चामल पिस्दै छ देखो त अलिअलि पिसन अब Ini kali, ini Bolna kamu langsung. Bes. Apa aja? Lek pisnu bosa. Apa kami ya? Yo, korgium, sausage, eh? Kau masalah bolna nih semua. Yang lain kau yo busur kan ya, langsung. Espasi. Udah, biar rumah aja. Kipo, besan, udah masalah harus kencang. Masalah, bolong kencang. Ya, kini yang bolong kencang. Khas mah deh, kuat gini sih. Oh iya, mau kayak kepito ke dalam ini lagi. Mau kayak kepito nopo ya, rasa. Ya, ini sama. Kepito lah, besan mah. Bolong kencang. Sosis, kira? Korgium kok main sih so, anda, selain bunyi so, masa ni? Berisha tu pasal, kalau agak di, agak, kau yang lapan dulu, kau rapih pun dulu, so, apa yang kau nak? Itu main, hei, korgium kok. खोर्सानी छ यसलाई अलिक पिस्नु पर्छ अब हो यहाँ चामलको पिठो र मेन मसला मासु छ बेसन पनि छ यहाँ हामीसँग लसुनको पेस्ट छ अदुवाको यति भए भइहाल्छ पहिले हामी खोर्सानी पिस्नु ल खोर्सानी पिरो पिरो हुन्छ मजा आउँछ अब हाम्रो रेडी भयो यहाँ हामी लसुन को पेस्ट हाल्दछौं हो अहिले ल पखाले हाल्छ यो अदुवा अदुवाको पेस्ट यति हुन्छ अब त्यहाँबाट हामीसँग यो हुन्छ के भयो मरिचको मरिचको धुलो त्यो पनि अलिकति हाल्छौं मरिचको धुलो त्यहाँ बडा हामीसँग डल्ले खोर्सानी रेडी छ हो अब यसलाई हाल्छौँ र त्यसपछि बेसन अहिले बेसन हालिहाल्छु ल
बेसन यो चाहिँ तपाईहरुले अनरा को साइज हेरेर तपाईहरु मिलाएर हाल्न सक्नुहुन्छ कत्रो छ अनरा ल हुन्छ ओके अब हामी मिक्स गर्दछौं है ल नुन पनि हाल्नुहोस् नुन चाहिँ अब तपाईहरु कति खानुहुन्छ त्यो हिसाबले त्यो मात्रामा नुन हाल्नुपर्छ तपाईहरुको बनाउनु भयो भनेदेखि तपाईहरुको त्यो साइज हेरेर करकिनको साइज हेरेर अनि मसलाको मात्रा हेरेर तपाईहरुले नुन हाल्नुहोस् अनि यसलाई मजाले फिट्नुहोस् फिटेर अनि गिलो गिलो बनाएर चाहिँ दामी हुन्छ र अब हामी फाइनल स्टेजमा आइपुगेका छौँ अनि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो अनरा हो यसलाई हामी पहिला पल्टाउँछौँ यो ठुलो अनरा भएकोले गर्दा सजिलो परिरहेछ सानो लामो छैन त्यो त अन्त मिठो हुन्छ सुँगुरको अब पल्ट्यो अब यसलाई हामी एकापट्टि बाँध्छौँ मैले अघि रेडी गरिरहेको छु डोरी एकातिर बानिसकेपछि अब यहाँ हामीले एउटा जुगाड गरेको छौँ यो पेप्सीको बोतलको काटेर हामीले कप बनाएको छौँ हामीसँग कप त छ तर त्यो मट्टी गनाउँछ है सो यसलाई गर्नेछौँ अब यहाँ एकापट्टि बान्यौँ र अर्कोपट्टिको मुखमा चाहिँ आम्राको मुखमा यो हामी राख्छौँ र त्यसपछि यो मसला हाल्छौँ देख्नु हुँदैछ मजाले बिस्तारै कस्तैछ हो ल पुग्दैन क्या हो ल बिस्तारै सोर्दै जानुहोस् है हाम्रो ससेज मसला हालिसक्यौँ अब यहाँ हामी अब यसलाई उमाल्नुपर्छ हामीलाई यहाँ हाल्नेछौँ ससेज पनि ससेजको बाउ भन्यो आम्रा मिलेन यो अब यसलाई उमाल्नेछौँ ओप्पै कत्रो भएछ कर्ग्यौँ पो भएछ त हौ कर्ग्यौँ होइन कि कर्ग्यौँ दामी हुँदैछ यसमा हाम्रो अन्द्राहरूको परेछ है ठिकै छ पाक्नु आँट है साथी हो ल है अब पाक्यो पाकेर निकालेर एकछिन सुकाउनेछौँ रेडी भयो है रेडी भयो है है कर्किङ डरै लाग्छ भयो त हाम्रो कर्किङ कटिङ हुँदैछ अब हामी भाँच्छौँ है ठिकै छ ठिकै छ होला रेडी भयो लेऊ त खाइदिउँ खै देखाऊ त आमा दामी छ त
अझमै क्रिस्पीको भएछ न है दामी दामी